देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्रीमद् देवी भागवत महापुराण अन्तर्गतको आजको यस प्रसङ्गलाई सुरुवात गर्न गइराखेका छौँ। भक्तिभावपूर्वक दुर्गा भवानीलाई हृदयमा विराजमान गराएर यो पावन कथालाई श्रवण गर्नुहोला। त्यही प्रसङ्गमा व्यासजी भन्नुहुन्छ, ती गुरुका वचन सुनेर सुन्दरी शशिकला प्रेमले विभोर भइन् र ती गुरु यति सुदर्शनको महिमा बताएर ती सुदर्शनको प्रभावलाई बताएर त्यस स्थानबाट प्रस्थान गरे। ती श्रेष्ठ गुरु गएपछि ती सुन्दरी पूर्व अनुराग तथा पहिल्यैदेखि सुदर्शन अत्यन्त सुन्दर छन् रे भनेर सुनिराखेको हो। त्यस्तै गरेर अहिले ती गुरुले गरेको प्रशंसा सुनेर प्रेमको अतिरेकका कारण अत्यन्तै अधीर भइन्, उनको मन चञ्चल भयो। त्यसपछि ती शशिकलाले आफ्नो इच्छा अनुसार काम गर्ने एउटी सखीसित भनिन् कि रसबाट अनभिज्ञ तथा उत्तम कुलमा उत्पन्न ती राजकुमारको विषयमा सुनेर मेरो शरीरमा विकार उत्पन्न भएको छ। यस समय कामदेवले मलाई अत्यधिक पीडा दिइरहेका छन्। अब म के गरौँ र कहाँ जाउँ? जबदेखि मैले सपनामा दोस्रो कामदेव समानका ती राजकुमारलाई देखेँ तबदेखि विरहले आकुल भएको मेरो कोमल मन अत्यधिक सन्तप्त भइरहेको छ। हे भामिनी, यस समय मेरो शरीरमा लगाइएको चन्दन मलाई विष समान लागिराखेको छ। मैले लगाएको माला मलाई सर्पतुल्य लागिरहेको छ र चन्द्रमाका यी शीतल किरणहरू मेरा लागि आगोका समान प्रतीत भइरहेका छन्। यस्तो छटपटी मलाई किन भइरहेको छ? यस समय महलमा, वनमा, सरोवरमा तथा पर्वतमा कहीँ पनि मेरो मनले शान्ति पाइरहेको छैन। विभिन्न प्रकारका सुखका साधनहरूले दिन अथवा रातमा कुनै पनि समयमा सुखको अनुभूति भइरहेको छैन। विशेष गरेर शयन गरेर, पान गरेर, गायन तथा वादन यी मध्येमा कुनै पनि चिजले मेरो मनलाई प्रसन्न पार्न सकिरहेको छैन तथा न त मेरा आँखाहरूलाई कुनै पनि वस्तुले तृप्त नै बनाउन सकेका छन्। शरीर तथा मन भन्दछ त्यसै वनमा जाउँ जहाँ त्यो निष्ठुरी विद्यमान छ, तर कुलको लाजको कारण डराएकी छु र फेरि आफ्ना पिताको अधीनभित्र पनि रहेकी छु। के गरौँ? मेरा पिता अझै मेरो स्वयम्वरको आयोजना गरिरहनु भएको छैन। यदि स्वयम्वर भइदिएमा म इच्छापूर्वक आफूलाई सुदर्शनमा समर्पित गरिदिने थिएँ। यद्यपि अरू 100 करोड समृद्धिशाली राजाहरू छन्, परन्तु मलाई ती रमणीय लाग्दैनन्। राज्यहीन भए तापनि, राज्यबाट निकालिएर ऋषिको आश्रममा हुर्किरहेका भए पनि ती सुदर्शनलाई म अधिक रमणीय मान्दछु। तिनलाई नै मैले पति रूपमा स्वीकार गरेकी छु। एक्लो, निर्धन, बलहीन, वनवासी तथा फलको आहार गर्ने भए तापनि सुदर्शन त्यस शशिकलाको हृदयमा पूर्ण रूपले बसेका थिए। भगवतीको वाग्बीज मन्त्रको जपबाट सुदर्शनलाई यो सिद्धि प्राप्त भएको थियो। त्यो पूर्ण रूपले ध्यानमग्न भएर त्यस सर्वोत्तम मन्त्रको निरन्तर जप गरेका कारणले गर्दा तिनलाई यस्तो फल प्राप्त भएको थियो। एकपटक सपनामा सुदर्शनले ती अव्यक्तपूर्ण ब्रह्मस्वरूपा जगत जननी विष्णुमाया तथा सबै सम्पदा प्रदान गर्नुहुने भगवती अम्बिकाको दर्शन गरे। त्यसै समय श्रृङ्गवेरपुरका अधिपति निषादले सुदर्शन कहाँ आएर तिनलाई सबै प्रकारका सामग्रीहरूले परिपूर्ण उत्तम रथ प्रदान गर्यो। त्यस रथमा 4 घोडा जोतिएका थिए र त्यो सुन्दर पताकाहरूले सुशोभित थियो। त्यो जङ्गलको राजा निषाद राजाले राजकुमार सुदर्शनलाई विजयशाली ठानेर उनलाई उपहार स्वरूप त्यो रथ दिएका थिए। सुदर्शनले पनि प्रेमपूर्वक त्यसलाई स्वीकार गरेर मित्र रूपमा आएका त्यस निषादको वन्य फलमूलद्वारा राम्ररी सत्कार गरे। तब आतिथ्य स्वीकार गरी ती त्यस निषाद राज गएपछि त्यहाँका तपस्वी गण मुनिहरू अत्यन्त प्रसिद्ध भएर सुदर्शनसित भन्न लागे, हे राजकुमार, तपाईँ धैर्यवान हुनुहुन्छ। माता भगवतीको कृपाले केही दिनहरूमा नै निश्चय नै तपाईँबाट खोसिएको तपाईँको राज्यलाई प्राप्त गर्नुहुनेछ, यसमा सन्देह छैन।
हे सुब्रत विश्व मोहिनी र वरदायिनी भगवती अम्बिका तपाईँ प्रति प्रसन्न हुनुहुन्छ। अब तपाईँलाई उत्तम सहायक पनि प्राप्त भएको छ, तपाईँ चिन्ता नगर्नुहोस्। तत्पश्चात ती व्रतधारी मुनिहरूले मनोरमासित भने, हे शुचिस्मिता, अब तपाईँको पुत्र सुदर्शन चाँडै भूमण्डलको राजा हुनेछन्। तब ती कोमलाङ्गी मनोरमाले उनीहरूसित भनिन्, तपाईँहरूको वचन सफल होस्। हे विप्रगण, यो सुदर्शन तपाईँहरूकै सेवक हो। साँच्चै उपासनाबाट सबै थोक सम्भव हुन्छ, यसमा आश्चर्य के नै छ र। तर यससित न त सेना छन्, न मन्त्री छन्, न यससित राज्यको ढुकुटी छ, न यसका लागि सहायक कोही नै छ। यस्तो अवस्थामा मेरो पुत्रले राज्य पाउन कसरी योग्य बन्न सक्दछ? तपाईँहरू मन्त्रका पूर्ण वेत्ता हुनुहुन्छ, अतः तपाईँहरूको आशीर्वचनद्वारा मेरो यो पुत्र निश्चय नै राजा हुनेछ। यसमा कुनै पनि प्रकारको सन्देह छैन। रथमा सवार भएर मेधावी सुदर्शन जहाँ पनि जान्थे त्यहाँ उनी आफ्नो तेजले एक अक्षौहिणी सेनाबाट ढाकिए झैँ प्रतीत हुन्थे। हे भूप, यो त्यस बीज मन्त्रकै प्रभाव थियो, दोस्रो कुनै कारण थिएन। किनभने ती सुदर्शन सर्वदा प्रसन्नतापूर्वक देवीको त्यो मन्त्रको जप गर्ने गर्दथे। जो मनुष्य कुनै सद्गुरुबाट कामराज नामक अद्भुत बीज मन्त्र ग्रहण गरी शान्त भएर पवित्रतापूर्वक त्यसको जप गर्दछ, त्यसले आफ्नो सबै कामनाहरू पूर्ण गर्दछ। हे नृपश्रेष्ठ, पृथ्वी तलमा अथवा स्वर्गमा पनि कुनै यस्तो अत्यन्त दुर्लभ पदार्थ छैन जो कल्याणकारिणी भगवती प्रसन्न भएपछि प्राप्त हुन नसकोस्। ती महान मूर्ख, भाग्यहीन तथा रोगहरूबाट व्यथित हुन्छन्, जसको मनमा जगदम्बाको अर्चना आदिमा विश्वास हुँदैन। हे कुरुनन्दन, जो भगवती युगको आदिमा सबै देवताका माता भनिएकी थिइन्, यसै कारण आदिमाता यस नामले विख्यात हुनुभयो। उहाँ नै बुद्धि, कीर्ति, धृति, लक्ष्मी, शक्ति, श्रद्धा, मति र स्मृति आदि रूपमा समस्त प्राणीहरूमा प्रत्यक्ष देखिनुहुन्छ। जो मानिस मायाबाट मोहित छन् तिनले उहाँलाई जान्न पाउँदैनन्। कुतर्क गर्ने मनुष्यले ती भुवनेश्वरी भगवती शिवाको भजन गर्दैनन्। ब्रह्मा विष्णु शिव इन्द्र वरुण यम वायु अग्नि कुबेर त्वष्टा पूषा दुवै अश्विनी कुमार भग आदित्य वसु रुद्र विश्व देव एवं मरुद्गण यी सबै देवतालाई सृष्टि गर्ने, पालन तथा संहार गर्नुहुने ती भगवतीको यी सबैले ध्यान गर्दछन्। कुन यस्तो ज्ञानी छ जो ती परमात्मिका शक्तिको आराधना नगरोस्? सुदर्शनले सबै कामनाहरू पूर्ण गर्नुहुने उनै कल्याणकारिणी भगवतीलाई चिनेका थिए। ती विद्या तथा अविद्या स्वरूपी महामाया भगवती नै ब्रह्म हुनुहुन्छ र अत्यन्तै दुष्प्राप्य हुनुहुन्छ। ती पराशक्ति योगद्वारा नै अनुभव गम्य हुनुहुन्छ र मोक्ष चाहने मानिसहरूलाई मोक्ष प्रदान गर्ने विशेष प्रिय हुनुहुन्छ। ती भगवतीका परम कृपा बिना परमात्माको स्वरूप जान्नमा कोही पनि समर्थ हुन सक्दैन। जो तीन प्रकारको सृष्टि गरी सर्वात्मा भगवानलाई देखाउनुहुन्छ, उनै भगवतीको मनबाट सम्यक चिन्तन गर्दै राजकुमार सुदर्शन राज्य प्राप्तिबाट भन्दा पनि धेरै सुखको अनुभव गरेर वनमा बस्दथे। उता ती शशिकला पनि प्रेमको ज्वाराले अत्यधिक पीडित भएर नाना थरी उपचारहरूद्वारा कुनै प्रकार आफ्नो दुखित शरीर धारण गरिरहेकी थिइन्। यसै बीच उनका पिता सुबाहुले कन्या शशिकलालाई वरको अभिलाषिणी जानेर बडो सावधानीका साथ स्वयंवर आयोजना गराए। विद्वानहरूले स्वयंवर तीन प्रकारका बताएका छन्। त्यो क्षत्रिय राजाहरूको विवाहका निम्ति उचित बताइएको छ। ती मध्येमा प्रथम इच्छा स्वयंवर हो, जसमा कन्या आफ्नो इच्छा अनुसार पति स्वीकार गर्दछिन्। दोस्रो पढ स्वयंवर हो, जसमा कुनै प्रकारको शर्तमा विवाह गरिन्छ, जस्तो कि भगवान श्रीरामले जानकीको स्वयंवरमा शिवधनुष भाँच्नु भएको थियो। तेस्रो स्वयंवर शौर्य शुल्क हो, जुन सुरवीरहरूका लागि बताइएको छ। नृपश्रेष्ठ सुबाहुले ती मध्ये इच्छा स्वयंवरको आयोजना गरे। शिल्पकारहरूद्वारा धेरै थरीका मञ्च बनाइए, तीमाथि सुन्दर आसन बिछ्याइयो। तत्पश्चात राजाहरूका आसन योग्य विविध आकार प्रकारका सभा मण्डपहरू बनाइए। यस प्रकार विवाहका लागि सम्पूर्ण सामग्री जुटेपछि सुन्दर नयनी शशिकलाले दुखित भएर आफ्नो सखीसित भनिन्,
एकान्तमा गएर तिमी मेरी आमासित मेरो यो वचन भनिदेऊ कि मैले आफ्नो मनमा ध्रुव सन्धिका सुन्दर पुत्र सुदर्शनलाई पतिका रूपमा वर्ण गरेकी छु। ती सुदर्शन बाहेक म अरू कसैलाई पति बनाउने छैन, किनभने स्वयं भगवतीले राजकुमार सुदर्शनलाई मेरो पति निश्चित गरिदिनु भएको छ। उनले यसो भनेपछि ती मृदुभाषिणी सखीले शशिकलाको माता विदर्भ सुता कहाँ गएर शीघ्र एकान्तमा उनीसँग मधुर बाणीमा भनिन्, हे साध्वी, तपाईँकी पुत्रीले अत्यन्त दुखित भएर मेरो मुखबाट तपाईँलाई जे भन्न लगाएकी छन् त्यसलाई तपाईँ सुन्नुहोस्। हे कल्याणी, यस समय चाँडै उनका हितका लागि कार्य गर्नुहोस्। उनको भनाइ छ कि भारद्वाज मुनिका आश्रममा जो ध्रुव सन्धिका पुत्र सुदर्शन रहन्छन् उनलाई उनले आफ्नो मनमा पति रूपमा वर्ण गरिसकेकी छन्, अतः उनले अरू कुनै राजालाई वर्ण गर्ने छैनन्। त्यो वचन सुनेर रानीले राजाको आगमनपछि छोरीको सारा कुरा जस्ताको तस्तै बताइन्। त्यो कुरा सुनेर राजा सुबाहु आश्चर्यमा परेर पटक पटक मुस्कुराउँदै उनी आफ्नी भार्या विदर्भ राजकुमारीसित यथार्थ कुरा भन्न लागे। हे सुब्रु, तिमी त यो जानकार नै छौ कि त्यो बालक राज्यबाट निकालिएको छ र निर्जन वनमा एक्लै आफ्नी मातासँग बस्दछ। त्यसैका लागि राजा वीरसेन युधाजितद्वारा मारिए। हे सुनयना, त्यो निर्धन योग्य पति कसरी हुन सक्दछ? तिमी यो कुरा पुत्री शशिकलासित भनिदेऊ कि ठुला भन्दा ठुला प्रतिष्ठित राजा यस स्वयंवरमा आउँदैछन्, अतः उनीहरूप्रति यस्तो अप्रिय कुरा उनले कहिल्यै पनि नबोल्नु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्रीमद् देवी भागवत महापुराणको आजको प्रसङ्गलाई यही विश्राम गरेका छौँ। सुदर्शनको प्रसङ्ग चलिरहेको छ। भोलिका दिनमा पनि यसपछिका कथाहरूलाई श्रवण गर्नेछौँ। महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी पराम्बा भगवतीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।